नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। त्रिशुली त्रिवी जलविद्युत केन्द्रको शिलान्यास, केही वर्षभित्र 10,000 मेगावाट बिजुली नेपाललाई चाहिने ऊर्जा मन्त्री पुनको भनाई, तोकिएको समयमा आयोजना सम्पन्न गर्न निर्देशन। हिन्दू संस्कृतिको रक्षा, धार्मिक परम्परालाई निरन्तरता र संस्कृति भाषाको संरक्षण गर्न नुवाकोटको देवीघाटमा बटुकको सामूहिक व्रतबन्ध, आयोजक संस्कृत विद्यालय हिन्दू धर्मको संरक्षणमा टेवा पुर्याउँदै। र औपचारिकताका लागि मात्रै बस पार्क सञ्चालन। समाचार अब विस्तारमा। नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको मुख्य लगानीमा निर्माण हुन लागेको 37 मेगावाटको माथिल्लो त्रिशुली त्रिवी जलविद्युत आयोजनाको शिलान्यास भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान फुनले आइतबार नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 5 आयोजनाको शिलान्यास गरेका हुन्। कार्यक्रममा मन्त्री पुनले केन्द्रीय राजधानीबाट नजिकै भएकाले विद्युतको लोड व्यवस्थापनका लागि यो आयोजना महत्त्वपूर्ण रहेको उल्लेख गर्दै तोकिएकै समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिए। यो आयोजना समयमै सम्पन्न हुन सक्ने आयोजना हो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य अनुसार 11 महिना अथवा 1 वर्ष बितिसकेको छ। बाँकी 2 वर्षमा यो आयोजना सम्पन्न हुन्छ भनेर विद्युत प्राधिकरणका एमडी तथा यस आयोजनाका अध्यक्षले त्यसै गरी अरू साथीहरूले यो बताउनु भएको छ र मलाई के विश्वास छ भने अब हामी विगतका ढिलो गर्ने पहिले बताउँदा हामीले चाहिँ छिटो बताउने, प्रक्षेपण गर्दा सजिलै प्रक्षेपण गर्ने तर पछि समयमा सम्पन्न नहुने रोगबाट बिस्तारै मुक्त हुँदै बरु पहिले नै हामीले मोटामोटी यति समयमा गर्न सक्छौँ भनेर अलिक व्यवहारिक वस्तुगत खालको समय सीमा राख्ने र समयमै सम्पन्न गर्ने हामीले चाहिँ त्यो खालको एउटा नयाँ कल्चर, नयाँ संस्कार विकास गर्न जरुरी छ। त्यो समयमा सम्पन्न हुन्छ भन्ने मेरो विश्वास छ। जलविद्युत केन्द्रको शिलान्यास गर्दै ऊर्जा मन्त्री पुनले नेपालमा राजनीतिक संक्रमण सकिएको बताएका छन्। 2/3 सरकारले नेपालमा लगानीको वातावरण सिर्जना गर्न लगानी सम्मेलनको तयारी सुरु भएको बताए। नेपालमा लगानीको सम्भावना रहेकाले मुख्य आधार बिजुलीको व्यवस्थापनमा राज्य लागेको उनले उल्लेख गरे। नेपालमा छन्ने 10,000 मेगावाट बिजुलीको आवश्यकता हुने भन्दै त्यसतर्फ ध्यान दिएको उनको भनाइ छ। राजनीतिक र सामाजिक आन्दोलनहरू मूल रूपले सम्बोधन भए अब बिस्तारै आर्थिक समृद्धितिर, विकासतिर, सुशासनतिर देश अगाडि बढ्यो र अब यो चाहिँ लगानी मैत्री वातावरण, आर्थिक क्रियाकलाप, उद्यम, व्यवसाय मैत्री वातावरण बन्यो भन्ने एउटा सङ्केत त्यसबाट हामी पाउन सक्छौँ। त्यसैले हामीले आगामी 10 वर्षमा हामी चाहिँ 2 अङ्कको आर्थिक वृद्धि दर हुँदा हामीले हाम्रो उद्योगहरू खोल्नुपर्ने हुन्छ, व्यवसायहरू सञ्चालन गर्नुपर्ने हुन्छ, हाम्रा जीवनलाई आधुनिकीकरण गर्नुपर्ने हुन्छ। त्यस क्रममा कम्तीमा पनि हामीले 10,000 मेगावाट विद्युत हामीलाई चाहिन्छ। हामी अरूको लागि उत्पादन गर्दै छैनौँ, हामी आफ्नै लागि हामी 10,000 मेगावाट बिजुली चाहिन्छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं आयोजनाका प्रबन्धक त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका अध्यक्ष कुलमान खिसिङले माथिल्लो त्रिशुली 3B निर्धारित समयभन्दा अगाडि नै निर्माण गर्न सकिएमा मुलुकभर भरपर्दो र नियमित विद्युत आपूर्तिमा ठूलो योगदान पुग्ने बताए। इन्जिनियरिङ, खरिद तथा निर्माण EPC मोडलमा आयोजना निर्माणका लागि चिनिया कम्पनी सिचुवान ANSE हाइड्रो इलेक्ट्रिक इन्जिनियरिङसँग 2074 माघ 23 गते सम्झौता भएको थियो। घिसिङले ठेकेदार कम्पनीले हाल निर्माण कार्यका लागि आवश्यक सम्पूर्ण निर्माण उपकरण तथा सामग्रीको परिचालन गरी मुख्य सुरुङ 3800 मिटर, विद्युत गृह, सर्च ट्याङ्क लगायतका संरचनाको काम सुरु गर्ने अवस्थामा रहेको जानकारी दिए। 3 वर्ष निर्माण अवधि रहेको आयोजनाको काम 2077 फागुन महिनामा सम्पन्न गर्नुपर्नेछ। नुवाकोट र रसुवामा निर्माण हुने आयोजना प्राधिकरणले अहिले निर्माण गरिरहेको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A को क्यास्केड आयोजना हो।
आयोजनाको प्रवर्धक त्रिशुली जलविद्युत कम्पनी लिमिटेडमा प्राधिकरण र नेपाल टेलिकमको 30-30% सेयर छ। कम्पनीमा रसुवा तथा नुवाकोटका गाउँपालिका र नगरपालिकाको 5%, रसुवा तथा नुवाकोटका स्थानीय वित्तीय संस्थाको 5%, रसुवा तथा नुवाकोटवासीको 10%, सर्वसाधारणको 15% र प्राधिकरण तथा टेलिकमका कर्मचारीको 5% सेयर रहनेछ। अनुमानित निर्माण लागत 7.44 करोड लाग्ने बताइएको छ। आयोजनाबाट सुखायाममा 13.48 लाख 80 हजार र वर्षायाममा 15.77 लाख 10 हजार युनिट विद्युत उत्पादन हुनेछ। आयोजनाबाट उत्पादन हुने विद्युत खरिद बिक्रीका लागि प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता PPA भइसकेको छ। विद्युत बिक्रीबाट वार्षिक करिब 1.89 करोड रुपियाँ आमदानी हुने कम्पनीका प्रबन्धक सञ्चालक मोहन गौतमले बताए। आयोजनाको विद्युत गृहबाट करिब 3 किलोमिटर प्रसारण लाइन मार्फत त्रिशुली 3B हब सब स्टेसनमा जडान गरी राष्ट्रिय प्रसारण लाइनमा प्रवाह हुनेछ। हिन्दू संस्कृतिको रक्षा, धार्मिक परम्परालाई निरन्तरता र संस्कृत भाषाको संरक्षण दिँदै विद्यालयको आयस्रोत बढाउन नुवाकोटको देवीघाटमा सामूहिक व्रतबन्द गराइएको छ। सामूहिक व्रतबन्दमा सामेल भएका बटुकहरूबाट जनही विद्यालयले 4,000 रुपियाँ शुल्क लिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर डङ्गोले जानकारी दिए। बटुकहरूसँग लिएको शुल्कबाट 4,28,000 रुपियाँ सङ्कलन भएको छ। व्रतबन्दका लागि खर्च कटाएर बाँकी रहने रकम विद्यालयको शिक्षकहरूलाई तलब खुवाउनका लागि प्रयोग गरिने विद्यालयका प्रधानाध्यापक हेमनिधि अधिकारीले बताए। 2055 सालदेखि सामूहिक व्रतबन्ध सुरुवात गरेको हो। सुरुमा त थोरैजनाबाटै सुरु गरेर अहिले हामीले यो साल 107 जना बटुकहरूको व्रतबन्ध गर्नु पर्यो र यो व्रतबन्ध जुन हामीले गरिराखेका छौँ यसबाट एउटा संस्कार, संस्कृति र परम्परालाई जोगाउने काम भएको छ। त्यसै गरी गएर यो वर्ष व्रतबन्धबाट असहाय, कमजोर र अलिकति गरिब परिवारका मानिसहरूले सहजै थोरै लगानीमा व्रतबन्ध गर्न सक्नुभएको छ। त्यसै गरेर यस्तो सामूहिक व्रतबन्ध गर्दाखेरि राम्रो हुन्छ, सामूहिकमा नै व्रतबन्ध गरौँ भनेर आफ्नै घरमा पनि व्रतबन्ध गर्न सक्ने मान्छेहरूले पनि यहाँ ल्याएर हामीलाई सहयोग गर्नुभएको छ। व्रतबन्ध राम्रोसित चलेको छ। विद्यालयले आयस्रोत बढाउन सुरु गरेको अभियानले समाजमा बढ्दै गएको तडक भडकको नियन्त्रण र हिन्दू परम्पराको रक्षा गर्न समेत सहयोग पुग्ने प्रधानाध्यापकले बताए। विद्यालयको प्रशासनिक खर्च र निजी स्रोतमा राखेका 10 जना शिक्षकलाई पारिश्रमिक दिन अघिल्लो वर्ष जस्तै आयस्रोत जुटाउन वैकल्पिक खोजीमा सामूहिक व्रतबन्ध गरेको हो। प्रत्येक वर्ष श्री पञ्चमीमा विद्यालय परिसरमा सामूहिक रूपमा व्रतबन्धको आयोजना हुँदै आएको छ। नुवाकोट जिल्लामा संस्कृति पाठ्यक्रम पढाइ हुने एकमात्र विद्यालयको रूपमा रहेकाले स्थापना कालदेखि नै आर्थिक सङ्कटसँगै गुणस्तर शिक्षाको अभाव रहेको छ। 2055 सालमा स्थापना भएको कक्षा 10 सम्म पढाइ हुँदै आएको विद्यालयमा अहिले 15 जना शिक्षक रहेकोमा 7 जना मात्रै दरबन्दीमा रहेका छन्। बाँकी शिक्षकहरूलाई वैकल्पिक स्रोत मार्फत आर्थिक सहायताले थान्ने गरेको उनले बताए। अहिले हामीले एउटा पटुक बराबर 4,000 रुपियाँ लिने गरेका छौँ, जुनबाट त्यो पटुकलाई धोती, टोपी र गन्जी हामीले प्रदान गर्छौँ र यहाँ आउनुभएका हाम्रा इष्टमित्रहरू भनौँ, बटुकका बुवा आमा मामाहरूलाई हामीले खानेकुराको व्यवस्था पनि गरेका छौँ र त्यसै गरेर केही हामीलाई यो व्रतबन्धबाट केही रकम प्राप्त हुन्छ। त्यसबाट एउटा संस्कृत माध्यमिक विद्यालयको भौतिक शैक्षिक उन्नयनको लागि हामीले खर्च गर्छौँ र अहिले तत्काल 3 वर्ष अगाडिबाट हामीले संस्कृत माध्यमिक विद्यालयमा छात्रावासको व्यवस्था गरेका छौँ। संस्कृत पढ्ने विद्यार्थीहरू 23 जना हाम्रो छात्रावासमा छन्। ती संस्कृत पढ्ने 23 जना विद्यार्थीहरूलाई खानेकुरा, खाजा, खाना र गुरुहरू 2 जना हुनुहुन्छ, गुरुहरूलाई पनि व्यवस्था गर्नको निम्ति यसले हामीलाई सहयोग पुर्याएको छ। संस्कृतसँगै अन्य विषयको समेत अध्यापन गराउँदै आएको विद्यालयको आर्थिक स्रोत बढाउन र हिन्दू संस्कारको संरक्षणमा सामूहिक व्रतबन्धले सहयोग पुग्ने गरेको छ। विद्यालयले सामूहिक रूपमा आयोजना गरेको व्रतबन्धले अभिभावकहरूलाई संस्कृतिको नाममा हुने खर्चको बोझ समेत घट्दै गएको छ। आफ्ना छोराहरूको कर्म चलाउने नाममा गरिने व्रतबन्धले आर्थिक र मानसिक बोझ थोपर्ने गरेकोमा सामूहिक रूपमा आयोजना भएको यस कार्यले मुक्ति मिलेको बटुकहरू
नानीहरूलाई व्रतबन्ध गराउन आएका अभिभावकहरूले बताएका छन्। विद्यालयले वर्षेनी गर्दै आएको सामूहिक व्रतबन्धको लोकप्रियता अभिभावकहरूमा मात्र नभई छिमेकी जिल्लाहरूसम्म रहेको छ। सामूहिक व्रतबन्धका लागि नुवाकोटका अलावा रसुवा, थादिङ र काठमाडौँबाट समेत बटुकहरू आउने गरेका छन्। विद्यालयको स्थापनासँगै सुरु भएको सामूहिक व्रतबन्ध गराउने कार्यलाई निरन्तरता दिइँदै आएको छ। वर्षेनी श्री पञ्चमीको दिनमा गरिने सामूहिक व्रतबन्धमा यस वर्ष 107 जना पटुकहरूको व्रतबन्ध गराइएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले देवीघाटमा सामूहिक व्रतबन्ध गराउन आएकाहरूलाई सोधेका छौँ, सामूहिक व्रतबन्ध गराउँदा तपाईँलाई के फाइदा पुगेको छ? सामूहिक रूपमा व्रतबन्ध यो ठुलो हामीले देवालय पनि अनि घरको पनि हरेक समस्याको कारणले र सजिलोको लागि यहाँ चाहिँ सजिलो भन्दा देवालयमा भेराइयो धेरै सहज हुँदो रहेछ, धेरै राम्रो पनि हुँदो रहेछ, घरमा जतिकै राम्रो हुँदोरहेछ, जस्तो असम्म है नरमाइलो हुँदो रहेछ। सहज भएको कारणले गर्दाखेरि यहाँ देवालयमा नजिकको तीर्थ भएर यसमा 64 लिएर आइयो ल्याएर यता भगवान्को है राम्रोसँग यो गुरुहरूले राम्रोसँग है आफ्नो देवालय घुमाएर राम्रोसँग राम्रोसँग त्यस्तो भएन, चित्त दुखाइ भएन, राम्रोसँग भयो गुरुहरूले घुमेर राम्रोसँग गरेर त्यति बिना नराम्रोसँग यस्तो है भनेपछि हामीले गर्न खोजेको क्रियाकलापहरू राम्रोसँग पुर्याएर है वैज्ञानिक विधि पुर्याएर राम्रोसँग चित्त बनाएर जुन यो सहित जगत प्रकाश जनसा जुन स्कुलले यो सामूहिक व्रतबन्ध कार्यक्रम राखेको छ, यो हरेक वर्ष 2055 सालदेखि यो हुँदै आएको व्रतबन्ध कार्यक्रम रहेछ र यो चाहिँ आज पनि यो जुन श्री पञ्चमीको अवसरमा जुन सामूहिक व्रतबन्ध कार्यक्रम जुन भइरहेछ यो चाहिँ एउटा हामी घर हाम्रो घर गाउँघरमा चाहिँ जुन हामीले व्रतबन्ध गराउँदाखेरि जुन किसिमका सरसामान जोर जम्मा गर्नलाई जुन किसिमको झन्झट हुन्छ त्यसबाट चाहिँ एउटा यो स्कुलले जुन किसिमको सामानहरू जुटाएर एउटा सहयोग पुर्याएको छ त्यो चाहिँ एउटा सहज छ र यहाँ आउने मान्छेहरूमा चाहिँ अब धेरै ग्रुपमा भाव हुनाले ग्रुपमा हुँदाखेरि कर्मकाण्ड चाहिँ हाम्रो संस्कृति रीतिरिवाज अनुसार चाहिँ त्यो पुरा हुँदैन कि अलिकति चाहिँ अलि हामीमा अलिकति आत्मविश्वास चाहिँ अलिक कम भए पनि जुन किसिमको यहाँको चाहिँ व्यवस्थापनले जसरी विश्वास दिलाएर काम गरिरहेछ विगत लामो समयदेखि त्यो चाहिँ अब हामी यसप्रति चाहिँ हामी सन्तुष्ट नै छौँ। यो रीतिरिवाज त पहिलाको रीतिरिवाज छोडेर अहिले नयाँ रीतिरिवाज ल्याएर भनौँ न यस्ता यो समूह समिति भनौँ स्कुल कुनै मावि उच्च मावि तहबाट यिनीहरू यस्तो गरेदेखि हाम्रो केही सहयोग मिल्छ कि भन्ने कुराबाट हो, तर औधी हामी बुढापाकालाई चाहिँ औधी सम्झिनु होइन है अहिलेको परिस्थिति अनुसार र जमाना अनुसार त्यो राम्रै हो भन्ने रीतिरिवाजमा उचालेको हो, तर अति राम्रो पनि होइन अति उत्तम पनि होइन हो भनेर मान्नु पर्यो। यस्तो सामूहिक रूपमा वर्तन गर्दा खर्च कमी हुने र अनि लोकाकृति थाम्नको लागि व्रतन गराउनु पर्ने हुने यहाँ कम खर्च पनि हुने हुनाले यहाँ यसरी आएको र यहाँ खुसियाली पनि छन् बच्चाहरू पनि हामी पनि खुसी छौँ। यहाँ यसमा सहज अब घरमा धेरै खर्चहरू सामान जुटाउनु पर्थ्यो यहाँ सबैले जुटाएकोमा एक समक्ष गएर व्रतन गराउँदा सुविस्ता खर्च पनि कम र सजिलो धेरैजना भएर गर्दाखेरि सजिलो अब मन्दिरमै राम्रो हुन्छ भनेर हामीले चाहिँ अब सबै बाबुहरूको नि अहिलेसम्म अब घरमा गरेको पनि छैन अनि मन्दिरमै हुन्छ अब राम्रो भनेर नि अब यहाँ अब नजिकै छ अब हामी चाहिँ त्यहीँ गर्ने गरेको सजिलो भएको हामीलाई चाहिँ अलिकति खर्चहरू अब पाहुना बच्चाहरूको लागि अब हामीलाई अब नजिक हुनाले देउताथानमै सजिलो खर्चहरूको लागि हामीलाई अलिकति सजिलोको लागि नि हामीले मन्दिरमै अब तपाईँको भन्नुपर्दाखेरि अब काठमाडौँ आउँदाखेरि यता इस्टर्नभित्र काठमाडौँतिर पनि छ यहाँ पनि छ होइन अब यता खाँचीतिर पनि छ त्रिशुलतिर पनि छ यता रसोतिर पनि छ यहाँ अलि सेन्टर पर्ने भएर अब सहज भन्नुभयो त मैले फर्स्टचोटि गरेको हेर्नुहोस् यहाँभन्दा अगाडि गरेर मैले मेरो छोराहरूको नि वर्तमान गर्दाखेरि घरमै गरेँ अनि यहाँ चाहिँ म पनि अब भाइले यतै गर्ने भनेर ल्यायो अब यसको बारेमा चाहिँ मलाई खासै पनि थाहा छैन यहाँको यो के चलन हो के कसो अब यहाँ अब तपाईँको छेत्री बाहुनको चाहिँ वर्तमान भनेको मन्दिरमा गर्दाखेरि
राम्रै चलनले गर्थे। अहिले मन्दिरमा चाहिँ तपाईँको अब जनलाउन नलाउने जात पनि जनलाउन जात पनि सँगै मिसाएर गर्दो रहेछ नि, अब अहिले यस्तो चलन आयो त्यो कुरा मलाई पनि थाहा थिएन। अब त्यति हो मैले जाने चाहिँ, अब योभन्दा पछि पछि अब फेरि आएर गर्दाखेरि चाहिँ के कस्तो रहेछ फेरि बुझ्नु पर्ला। समाचारमा पालो भएको छ विश्रामको खबरहरू, अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। पटक पटक सञ्चालन हुँदै बन्द हुँदै आएको बट्टार बसवाक सञ्चालन गरे तापनि बजार क्षेत्रमा सवारी पार्किङ कायम नै रहेको छ। नुवाकोटको मुख्य बजार क्षेत्रहरू बट्टा, ठुङ्गी लगायतका क्षेत्रहरूमा ठुला तथा साना सवारीका साधनहरू अव्यवस्थित रूपमा पार्किङ गरिँदै आएको छ। विदु नगरपालिकामा भएको सर्वपक्षीय बैठकबाट बसपाक पुनः सञ्चालन गर्ने निर्णयसँगै बसपाक पुनः सञ्चालनमा आएको थियो, तर बसपाकमा सवारीका साधनहरू नियम पालना गरे जस्तो गर्दै छिर्ने मात्रै गरेका छन्। बसपाक सञ्चालनमा आए पनि बसपाक भने पूर्ण रूपमा सुनसान छ। यात्रुवाहक बसहरू केही मात्र बसपाक प्रवेश गरिरहेका छन्। त्यस्तै केही औँलामा गर्न सकिने यात्रुहरू मात्र बसपाकमा टिकट काट्न गएका थिए। पटक पटक सञ्चालन भएर बन्द भएको बसपाक सञ्चालनले अब निरन्तरता पाउनेमा यात्रुदेखि विदु नगरपालिका आफैमा विश्वस्त रहेका छैनन्। धेरै पटकसम्म बसपाक सञ्चालन गरिए तापनि सीमित समयपछि आफै बन्द हुने गरेको छ। बजार क्षेत्रमा रहेका सबै टिकट काउन्टरलाई बसपार्कमा सार्ने भनिए तापनि केही मात्रै बसपार्कमा रहेका छन्। सवारीका साधनहरू विदु नगरपालिकाले बसपाक सञ्चालनको लागि लिने शुल्क तिर्न मात्रै सवारी साधनहरू बसपार्क छिर्ने गरेका छन्। नियमित रूपमा बसपार्क सञ्चालन गर्ने र नीति नियम नमान्ने सवारी व्यवसायीहरूलाई कारवाही गर्ने भने तापनि बजार क्षेत्रहरूमा सवारी राखिएको छ। यता कारवाही गर्ने भनेको नियामक निकायहरू भने मौन रहँदै आएको छन्। औपचारिकताको लागि बसपार्कमा प्रवेश गर्ने सवारीका साधनहरू सिधै बट्टा, ठुङ्गे लगायतका बजार क्षेत्रमा गएर रोकिने र पार्किङ हुने गरेको छ। विद्याकी माता सरस्वतीको पूजा आराधना गरी वसन्त पञ्चमीको रूपमा मुलुकभर हर्षोल्लासपूर्वक मनाइएको छ। ससाना बालबालिकालाई अक्षर चिनाउने अर्थात् विद्यालयमा भर्ना गर्न सुरु गर्ने परम्परालाई यस वर्ष पनि निरन्तरता दिइएको छ। विद्यादान गर्ने देवीका रूपमा सरस्वती माताको पूजा गर्ने प्रचलन रहेको छ। श्री पञ्चमीकै दिनबाट होली पर्व सुरु हुने र ऋतु परिवर्तन हुन्छ भन्ने हिन्दू धर्मावलम्बीहरूको धार्मिक मान्यता बनिरहेको छ। सूर्य उत्तरतिर लाग्दै दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ वसन्त पञ्चमी भन्ने गरिएको छ। श्री पञ्चमीको अवसरमा नुवाकोटसहित मुलुकभर रहेको भगवान्को मन्दिरहरूमा बिहानीदेखि पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। विद्यार्थी तथा ससाना बालबालिकाहरू बिहानै सफा सुग्घर भएर देवीघाटमा रहेको जालापा देवी, नुवाकोटमा रहेको भैरवी मन्दिर, राउतबेसीमा रहेको दुप्चेश्वर महादेव, दुई पिपलमा रहेको कुमारी देवी लगायतका मन्दिरमा पूजा गर्नेहरूको बाक्लो उपस्थिति रहेको थियो। यस्तै विभिन्न विद्यालय तथा शैक्षिक सङ्घ संस्थाहरूमा पनि सरस्वती माताको पूजापाठ तथा प्रसाद ग्रहणको कार्यक्रमहरू भएको थियो। समाचार सक्नु अघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। त्रिशुली त्रिवी जलविद्युत केन्द्रको शिलान्यास, केही वर्षभित्रै 10,000 मेगावाट बिजुली नेपाललाई चाहिने ऊर्जा मन्त्री पुनको भनाई, तोकिएको समयमा आयोजना सम्पन्न गर्न निर्देशन। हिन्दू संस्कृतिको रक्षा, धार्मिक परम्परालाई निरन्तरता र संस्कृति भाषाको संरक्षण गर्न नुवाकोटको देवीघाटमा बटुकरको सामूहिक व्रतबन्ध, आयोजक संस्कृत विद्यालय हिन्दू धर्मको संरक्षणमा टेवा पुर्याउँदै। र औपचारिकताका लागि मात्रै बसपाक सञ्चालन। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।